bhana mero maya lagcha bhani nabola ho bhetna suno sanma maya ko kura ani bhetna ta bekar ho jati maile dinu saknu parne thiyo tyati chai dinu sakina bhanum na line dekhi nai pachi samma haina tara It's okay, अब कहिले का यस्तो हुन्छ हैन गलासिम लरानी एनुन एद चेखिन तिंगरी थनब तपाईलाई पनि चित्त बुझेन त्यो आउटपुट म आफैले पनि चित्त नबुझेको त्यो कुरा म त हजुर नेपाली हिट्छु है आफ्नै बाटोमा कसैको भर पर्दिन पसिना चुहाउँछु यही माटोमा तपाईँको चाहिँ विश्वजी तपाईँले जे गर्नुभएको छ एकदमै राम्रो गरिरहनु भएको छ मलाई लाग्छ उग्रिचिनी पुरुजनको पापले चाहिँ प्रो उग्रिचिनी कुखुरोलाई त्यही भएर चाहिँ मान्छेले पुरै हेप्नु थाल्यो त्यही भएर चाहिँ उग्रेर डोरीले चाहिँ नि घाँटीमा उग्रेर रुखमा चाहिँ नि उग्रेर छिटो आएको प्रो मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बू र मसँग आज द भोइस अफ नेपाल सिजन थ्रीको नकआउट राउन्डसम्म पुग्न सफल ध्रुव तामाङ कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ ध्रुवजी वेलकम नमस्ते अनि सबैलाई धेरै माया यो मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हजुर खुसी हुनुहुन्छ कि खुसी छु ए हो त्यो हेर्दाखेरि पनि देखिन्छ किन कोही कोही त साथीहरू त आउट भएर दुःखी हुन्छन् रुन्छन् किनभने त्यो खालको एउटा जे भए पनि स्वीकार्छु भन्ने हिसाबले नै अब कम्पिटिसनमा भाग लिएको थिएँ कम्पिटिसनमा इट्स अ काइन्ड अफ गेम होइन कहिले अब आफ्नो पक्षमा कहिले अरूको पक्षमा कहिले हार कहिले जित होइन त्यसले चाहिँ हामीले स्वीकार्नै पर्छ त्यो हिसाबले म गएको थिएँ त्यही भएर आइएम ह्याप्पी ओके ध्रुवजी भनेपछि एकदम पोजिटिभ भाइब्सवाला मान्छे है तपाईँ हजुर हजुर तपाईँको नकआउटको बारेमा म चर्चा गर्छु अहिले ब्याटल चाहिँ अलिकति तपाईँको विवादित बन्यो स्वीकार्नुहुन्छ एकदमै स्वीकार्छु त्यो ब्याटलमा कस्तो भयो भने त्यो गीत पनि राम्रो गीत परेको हो तर राम्रो गीत हुँदाहुँदै पनि अब त्यहाँ लाइभमा गाउँदाखेरि राम्रै सुनिरहेको थियो होइन हजुर हामीले पनि राम्रै गरेको जस्तो लाग्छ तर आउटपुट मकै कसरी त्यस्तो आयो होइन अब पछि आफूले सुन्दाखेरि पनि सुन्नै नसक्ने भएर मैले सुनिनँ त्यो हेरिनँ भनौँ न तपाईँलाई पनि चित्त बुझेन त्यो आउटपुट म आफैले पनि चित्त नबुझेको त्यो कुरा ब्लाइन्ड अडिसनमा पनि जुन खालको त्यो आएको थियो त्यो आफूले चित्त बुझेको छैन अनि मलाई लाग्छ नकआउटमा चाहिँ मैले अलिकति केही राम्रो गर्न खोजेको जस्तो लाग्छ है अनि तर अब इट्स ओके होइन समटाइम इट ह्याप्पन्स पर्फर्मेन्समा भरै हुँदैन कहिले के भइदिन्छ कहिले के मुड भइरहेको हुन्छ होइन अब ब्लाइन्ड अडिसनको बेलामा बिहान प्र्याक्टिस गर्न जाँदाखेरि राम्रै भइरहेको थियो अब प्र्याक्टिसमा होइन बिहान अब त्यो लो भोकल हाम्रो कर्ड चाहिँ लोमा हुँदो रहेछ होइन अनि नवना मेरो भन्ने गीत गाएको थिएँ ई माइनरबाट अनि त्यो गीत चाहिँ बिहान प्र्याक्टिस गर्दा एकदम राम्रो आएको थियो सबैले चाहिँ नि राम्रो छ यतिको दिन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने खालको कुरा भइरहेको थियो तर रातिको बेलामा कन्फिडेन्स नै थिएँ म त्यस्तो मतलब डराएको पनि होइन है तर के कुन तत्त्वले के गर्यो भन्ने सोच भइरहेको थियो तर यसो रिसर्च गर्दाखेरि त्यो स्केल चाहिँ लो भएरछ स्केल लो भएरछ अनि किनभने राति हाम्रो भोकल हुन्छ नि दिनभरि बोल्ने यताउता गाउने गर्दाखेरि प्र्याक्टिस गर्ने गर्दाखेरि लो हाईमा गइरहेको हुँदो रहेछ जसले गर्दा चाहिँ अब अलिकति त्यस्तो सुनिएको जस्तो लाग्यो कुरो त्यति मात्रै हो जस्तो अब ब्याटलको कुरा गर्दाखेरि तपाईँलाई कोच राजुले स्टिल गर्दाखेरि निकै विवाद भयो त्यहाँनिर जातीयताको आरोप पनि कतिपय अवस्थामा कमेन्टहरूमा आए होइन र राजु दालाई निकै नराम्रो कमेन्टहरू पनि गरियो के भन्नुहुन्छ त्यसमा तपाईँ होइन पछि हाम्रो पनि कुरा भयो जोजोसँग होइन हजुर उहाँले चाहिँ भन्नुहुँदै थियो राम्रै गएको थियो तिमीले राम्रै आइरहेको थियो त्यही भएर त मैले बज गरेको होइन तर सुन्दाखेरि त्यस्तो आयो भनेर त्यस्तो कुराहरू गरिरहनु भएको थियो अनि इभन त्यहाँ लाइभमा धेरैजनाले हेरिरहनु भएको थियो नि त उहाँ सबैले राम्रो भन्नुभएको थियो राम्रो गएको छ राम्रो भएको छ भने तर त्यो सुन्दाखेरि पछि चाहिँ छक्कै परेँ होइन सक्कै भयो भनौँ न अनि त्यति भन्नु स्वाभाविकै हो अब उहाँहरूले भन्नुभयो होइन नेपोटिजमहरूको यता के के कुराहरू पनि आइरहेको थियो होइन तर इट्स ओके अब आफूसँग क्यालिबर त्यो पोटेन्सियल नभएर त्यस्तो भएको होइन तर अब त्यो टेक्निकली अब कसरी के भयो होइन त्यो कुरा आफ्नो ठाउँ छ
ओके भनेपछि नेपोटिज्मको जति पनि मान्छेले आरोप लगाउनु भएको छ राजु जोजोलाई त्यो चाहिँ तपाईँ अस्वीकार गर्नुहुन्छ त्यो एकदमै अस्वीकार गर्छु किनभने ब्लाइन्ड अडिसनमा मैले जुन गाएँ होइन त्यसरी त्यहाँ पनि त्यस्तो नेगेटिभ कमेन्ट केही पनि आएको थिएन तर अनि प्रमोद सरले जब मलाई चाहिँ फेरि एकचोटि हामी सुन्न चाहन्छौँ तपाईँको भनेर भन्नुभयो होइन त्यो गाउँदाखेरि चाहिँ अब त्यो खालको इम्प्रेस भएको रहेछ राम्रो फिल्ममा गाइदिएको थिएँ मैले रिपिट पार्टमा चाहिँ तर त्यो चाहिँ अनफर्चुनेटली टिभीमा भनौँ न देखाउनु भएन होइन तर त्यो चाहिँ अब उहाँहरूको पनि अब टाइम लिमिटेसन हुन्छ होइन त्यसको कारणले गर्दाखेरि अनि त्यो इम्प्रेस चाहिँ भएको रहेछ जोलाई त्यतिखेर अनि अब त्यो बेलामा पनि अब लिनुभयो उहाँले के भन्छ ब्याटलमा अनि म पनि अब हुन्छ नि खुसीले आँसु नै आएको थियो त्यो बेलामा होइन त्यस कारणले गर्दाखेरि त्यो त्यस्तो नेपोटिज्म भन्नु चाहिँ त्यहाँ अब एउटा संयोग अब एकतिर पर्फमेन्स त्यस्तै हुन गयो अर्कोतिर अब त्यो भन्ने बाटो भयो कि मानिसहरूलाई अब एक हामी एक हिसाबले जातीय अनि एकै जातको होइन त्यो त्यो खालको भएर पनि त्यस्तो भने होला संयोग चाहिँ त्यो अब कोइन्सिडेन्ट भन्ने कि के भन्ने त्यसलाई अब त्यो खालको भयो ओके र अब त्यो आरोप लाउनेहरूलाई त अब अहिले हामीले पनि फेरि जवाफ दिन सक्छौँ नि एकदम यदि त्यही खालको चाहिने निरन्तरता हुँदो हो त अहिले पनि तपाईँ नै पर्नुहुन्थ्यो त्यसरी पनि त तर्क गर्न सकिन्छ नि हजुर हजुर होइन हजुर त्यस्तो कुराहरू धेरै सुनिन्छ होइन अनि म अहिले लाइभ पनि गाएर सुनाउन चाहन्छु होइन हजुर कुनै गीतहरू होइन उहाँहरूको माझमा कसरी त्यस्तो आयो भन्ने कुराहरू होइन अनि नकाउनुमा पनि जस्तै भनौँ न गाउँदै गर्दाखेरि राम्रै भयो सबैले राम्रै भन्यो कसैले पनि त्यस्तो खालको केही भएन होइन अनि ठिकै छ त्यो आउनु आवश्यक पनि थियो जस्तो लाग्छ हिसाबले होइन मलाई पनि अब हुन्छ नि अब कन्सियस भयो नि त यस्तो पनि हुँदो रहेछ त्यो खालको एक्सपिरियन्स पनि भयो भनौँ न त्यही त तपाईँले आउटपुटलाई अलिकति दोष दिइराख्नु भएको छ होइन भनेपछि त त्यो त टेक्निकल्ली त्यस्तो भयो एरर भयो अथवा त्यहाँ काम गर्दा गर्दै तपाईँको आवाजलाई मिक्सिङ गर्ने अथवा मास्टरिङ गर्ने भने त त्यो एउटा चाहिँ डेन्टिङ पेन्टिङ गर्ने भने जस्तो त हो नि होइन होइन मिक्सिङ मास्टरिङ नै मैले दोष दिन खोजेको होइन कि हजुर गाउँदाखेरि जुन र फाइल त्यसमा पनि त्यस्तै आयो अरे अब कसरी त्यस्तो लाइभमा सुन्दा फेरि त्यस्तो आउँदैन होइन लाइभमा धेरैहरूले हेर्नुभएको थियो साथीभाइहरूले इभन जजहरूले पनि होइन नत्र उहाँले अब त्यो बेलामा त्यस्तो सुन्नुभएको भए त्यस्तो त्यो खालको जजमेन्ट हुन्थ्यो नि त होइन नेगेटिभ कमेन्ट्सहरू आएको छैन त्यहाँ होइन तब यो कारणले नेगेटिभ आएको त होइन पहिल्यै यो मान्छेले चिनेको यताउता भनेर होइन त्यो हिसाबले आएको त होइन नि त ओके ठिक छ अब चाहिँ हामी तपाईँको आवाजमा केही गीतहरू सुन्छौँ यहाँले गिटार पनि ल्याएर आउनु भएको छ ओके अहिले चाहिँ म ब्लाइन्ड अडिसनमा जुन गीत गाएको थिएँ स्योर स्योर त्यो सुनाउन चाहन्छु छोटो छोटो गाइदिनु होला लामो गाउनु भयो भने हामीलाई कपिराइट इस्यु हुन्छ जोरदार ताली ओके ग्रेट मलाई त मजा लाग्यो होइन हुन त म सङ्गीतको कुनै गुरु पनि होइन तर पनि एउटा लिसनरको रूपमा सुन्दाखेरि बडो आनन्द आयो बडो मजा पनि लाग्यो मलाई मनपर्ने जनर पनि गीत पनि अब ध्रुवजी अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि गीत सङ्गीतमा कसरी लाग्नुभयो किन लाग्नुभयो कति वर्षदेखि मेरो विचारमा लामो समयदेखि तपाईँ हुनुहुन्छ गीत सङ्गीत धेरै लामो समय त छैन हजुर करिब प्लस टू सकेपछि ब्याचलर पढ्दा पढ्दैको बेलातिर अनि डिस्ट्रिक्ट लेभलको सिङ्गिङ कम्पिटिसन भएको थियो त्यहाँ चाहिँ नि म त्यो कम्पिटिसनमा पछि म विनर पनि हुन सफल भएको थियो होइन अनि त्यसपछि चाहिँ अब केही गर्नुपर्छ म्युजिकमा जस्तो भयो होइन अनि काठमाडौँमा आइसके पछाडि पनि एउटा रियालिटी सो स्वर सङ्ग्राम भन्ने नेपालमा आएको थियो होइन अनि त्यो बेलामा चाहिँ करिब 13-14,000 म चाहिँ प्रथम हुन सफल भएको थिएँ 2013 भएको थियो यो अनि यसमा चाहिँ हाम्रो विकास लिम्बू भाइहरू पनि सहभागी हुनुहुन्थ्यो सेकेन्ड हुनुभएको थियो अनि अहिले विकासजी दोस्रो भएको प्रतियोगितामा तपाईँ प्रथम हुनुभएको थियो हजुर हजुर हो अनि ज्वाला राई अहिले कन्टेस्टेन्ट भोइस अफ नेपाल हुनुहुन्छ उहाँ पनि टप 10 हुनुहुन्थ्यो होइन लगायत ताराश्री
पनि हुनुहुन्छ अहिले अस्ति हामीसँगै यहाँभन्दा कर्डमा ब्याटल भयो नि उहाँ पनि टप 25 उहाँले चाहिँ गिभअप दिएर जानुभएको थियो त्यतिखेर सो त्यतिखेरदेखि नै भनौँ न अब म्युजिकमा चाहिँ के गर्नुपर्छ है भन्ने हिसाबले लागेको तर बिचमा व्यवसायहरू अनि अनेक कुराहरूले गर्दाखेरि अलिकति म्युजिकमा चाहिँ हुन्छ नि अलिकति ब्याकस्लाइड भएको जस्तो भइरहेको थियो अनि तर कन्टिन्यू अब रियाज चाहिँ भइरहेको थियो डाइरेक्टली इन्डाइरेक्टली भनौँ न अब त्यो चाहिँ भइरहेको हुन्थ्यो होइन अनि मैले कतिपय समयसम्म स्कुलमा पनि एज अ टिचर पनि काम गरेँ त्यो हुँदाखेरि अलिकति म्युजिकमा ब्याक भएको जस्तो लाग्यो अनि अब यो भोइस अफ नेपाल चाहिँ एउटा प्लेटफर्म हो होइन फेरि अब कमब्याकको लागि जानु पऱ्यो भनेर एक हिसाबले साथीभाइले पनि अब त्यसरी इन्करेज गर्नुभयो त्यसरी नै आएको म भोइस अफ नेपालमा र तपाईँले जति आशा गर्नुभएको थियो त्यति पाउनु पनि भयो पाएँ पनि पाएन पनि भने अब दुइटै त्यस्तो खालको भएर चाहिँ किनभने जति मैले दिन सक्नुपर्ने थियो त्यति चाहिँ दिन सकिनँ भनौँ न लाइनदेखि नै पछिसम्म होइन तर इट्स ओके अब कहिलेकाहीँ यस्तो हुन्छ होइन कतिपय कुराले साथ दिँदैन कहिले कहिले के भएर हुन्छ अरूले दोष दिन चाहेको होइन त्यो कुरा होइन आफैले हुन्छ नि अब कहिले पर्फर्मेन्स दिने बेलामा त्यहाँ भरै हुँदैन कतिखेर अब राम्रो भइदिन्छ कतिखेर मुड के भएर हुन्छ होइन त्यस कारणले ठिकै छ अब म सेटिस्फाई नै छु भनौँ न यहाँसम्म आउनु पनि शान्तिनु कुरो होइन होइन किनभने आउट अफ समथिङ लाइक 35,000 कन्टेस्टेन्टहरूबाट होइन त्यसरी आउनु अनि त्यहाँसम्म पुग्नु भन्ने कुरा होइन नट अ जोक होइन ओके ध्रुवजी अब अहिलेको कम्पिटिसन योपालिको कम्पिटिसन एकदमै टफ छ होइन धेरै साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ अब त लगभग 12 सीमित हुने अवस्था भइसक्यो हजुर होइन तपाईँको पर्सनल फेभरेट को हुनुहुन्छ त्यहाँ सो पर्सनली फेभरेट भन्नुपर्दा एकदमै त्यो उसले गाउँदाखेरि चाहिँ के भन्छ दर्द निस्किन्छ एक खालको होइन कारण म रविलाई चाहिँ अब हुन्छ नि फेभरेट मान्छु अनि मैले उसलाई भने म तिम्रो फ्यान हो एक नम्बरको भनेर त्यतिखेरै भनेको थिएँ मैले होइन तर जित्न सक्नुहुन्छ उहाँले अब जित्नलाई जित्नु नै हुन्छ भनेर चाहिँ भन्न सकिन्न किनभने अब त्यहाँ जे पनि हुनसक्छ होइन यो एउटा गेम हो गेममा कतिखेर के हुन्छ कतिखेर कहाँ के भइरहेको हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ भोलि जित्न पनि सक्नुहुन्न अब जे पनि हुनसक्छ नेपाली म्युजिकमा धेरै स्ट्रगलिङ आर्टिस्टहरू हुनुहुन्छ होइन अब तपाईँहरू पनि अहिले स्ट्रगलिङ फेजमै हुनुहुन्छ होइन एउटा हिट हुने एउटा खुड्किलोहरू चढिराख्नु भएको अवस्था छ नि होइन यो फेज कतिको गाह्रो हुँदो रहेछ भोइस अफ नेपालले एउटा फेम त दियो तपाईँलाई एकदमै च्यालेन्जिङ छ होइन हरेक कुरा हुन त च्यालेन्जिङ नै हुन्छ नेपाली म्युजिक फिल्ड त्यसै पनि एकदमै च्यालेन्जिङ छ होइन हामीले देखिरहेको छौँ हामीभन्दा कति सम्भावना भएकोहरू होइन पछि परिरहेको हुनुहुन्छ होइन इभन पहिल्यै पनि अब इस्टाब्लिस भइसकेकोहरूले पनि अब यहाँ सस्टेन हुनलाई गाह्रो पनि भइरहेको अवस्थाहरू पनि हामी देखिन्छौँ त्यस कारणले गाह्रो छ एक हिसाबले भन्नुपर्दा होइन तर अब कतिपय कुराहरू आफ्नो मेहनतमा पनि भर पर्छ कतिपय कुराहरू लक पनि हुनसक्छ जस्तो लाग्छ मलाई अब चाहिँ तपाईँको आवाजमा हामी टाढा भए पनि सुन्छौँ हुन्छ अलिकति त्यो दुःख सुख जेनु तासै चुलैमी चुलैमीद चिखिन थारिङ तासै एमी माया खाब डान्बा एला जैलिन अर्को जुनी त थानै छैन यही जुनी मायाले बाधाउन आइदेऊ न साथमा यो कालो रातमा आइदेऊ न साथमा यो कालो रातमा थ्याङ्क यू सो मच ग्रेट ध्रुवजी अब तपाईँले चाहिँ मिमिक्री पनि गर्नुहुन्छ भन्ने मैले सुनेको छु होइन कसको गर्नुहुन्छ मेरो पनि गर्नुहुन्छ कोसिस गरौँला होइन अलिअलि गर्छु होइन त्यस्तो साह्रो त होइन हजुर तपाईँलाई अलिकति मजाले आउने तपाईँले पनि एन्जोय गर्ने कसको
अलिअलि राजे समालको होइन त्यस पछाडि हरिबहादुर नेताहरूको पनि अलिअलि गर्छु होइन त्यस्तो साह्रो त होइन तर राजे समालको सुनौ न एकचोटि तपाईँको चाहिँ नि विश्वजी तपाईँले जे गर्नुभएको छ एकदमै राम्रो गरिरहनु भएको छ मलाई लाग्छ सबैलाई मेरो अनलाइन टिभीमा स्वागत छ थ्याङ्क यू ग्रेट राम्रो लाग्यो अनि हरिबहादुर जुन अबे ए विश्वजी नमस्ते के के छ कसो छ तपाईँलाई अनि मेरो अनलाइन टिभी चलाएर बसिरहनु भएको छ अनि तपाईँ त पैसा पनि राम्रै कमाउनुहुन्छ होला ए अलिअलि यता पनि सपोर्ट गरेँ कसो होला ओके ठिक छ यो भयो त्यसपछि त्यसपछि अहिलेसम्म नेपालको सुन्दरमा नै हेर्ने हो भने नेकपा माओवादी मैले भावी नेपालको नायक हो मैले यहाँ हात हल्लाइरहन्छु जसरी सिनेमाको सुरुमा खलनायकै नायकले कुटेको कुटै गर्छ पिटेको पिटै गर्छ कुटेको कुटै गर्छ पिटेको पिटै गर्छ सिनेमाको मध्यान्तरसम्म पनि कुटेको कुटै गर्छ पिटेको पिटै गर्छ तर अन्तिममा जब नायकको रोल आउँछ नायकको जित हुन्छ ओके किन मिमिक्रीमा चाहिँ इन्ट्रेस्ट तपाईँलाई खै किन पहिला स्कुलमा पढ्ने बेला चाहिँ म म्युजिकभन्दा बेसी चाहिँ मिमिक्रीमा के स्कुलको प्रोग्रामहरूमा होइन अनि त्यस पछाडि अरू गाउँतिर सांस्कृतिक प्रोग्रामहरू हुँदाखेरि पनि मिमिक्री गर्ने अनि कमेडीहरू गर्ने त्यस्तो भएको थियो पहिला मेरो आइडल चाहिँ हरिवंश आचार्य हुनुहुन्छ उहाँलाई उहाँको एकदमै हेरेको छु पहिला रात भन्ने टेलिभिजनमा टेलिसिरियल थियो एउटा मेजर कान्छी अहिले कस्तो छ बा तिमीलाई यो टाइपको होइन उग्री चिनी प्रो उग्री चिनी पुरुजनको पापले चिनी प्रो उग्र चाहिँ कुखुरोलाई त्यही भएर चाहिँ मान्छेले पुरै हेप्नु थाल्यो त्यही भएर चाहिँ नि उग्र डोरीले चाहिँ नि घाँटीमा उग्रेर रुखमा चाहिँ नि उग्रेर छिटै आएको प्रो हरिबहादुरको चाहिँ त्यो क्यारेक्टरको चाहिँ राम्रो फ्यान रहेछ हजुर एकदमै मनपर्छ ओके तपाईँ भनेपछि त गायक नभएको भए त सिधै कमेडियन होइन सायद हुनसक्छ होइन हजुर त्यो हुन सक्ने सम्भावना थियो अब तपाईँको सपना के छ त नेपाली म्युजिकमा कलाकार अब धेरै त्यस्तो धेरै ठुलो सपना त छैन तर आफूले सक्दो गरौँ होइन यो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ हुन्छ नि एउटा सानो एउटा योगदान दिन सके होइन भन्ने खालको त्यो खालको छ ठुलो सपना अब सिङ्गर भनेर यस्तो उस्तो भनेको छैन होइन त्योभन्दा अलावा अरू अरू पनि छँदैछ होइन तर म्युजिक चाहिँ अब कहिले पनि छोडिन्न म्युजिकलाई चाहिँ नेपाली म्युजिकलाई चाहिँ एकदम माया गरिरहन्छु एकदमै माया लाग्छ सानोमा बच्चैमा हुन्छ नि त्यो रेडियो नेपालमा सुनेर होइन गीतहरू सुनेर पुरै हुर्केको होइन त्यो बेला लोकगीतहरू अनि हाम्रो स्वरसम्राट नारायण गोपालजीको गीतहरू होइन त्योभन्दा पछाडि आउँदाखेरि कलेज पढ्ने बेलामा होइन एडिन प्रधान दाजु गीतहरू सुन्थेँ अनि एडिन प्रधान पनि वान अफ माई पर्सनल फेभरेट सिङ्गर होइन त्यही भएर ब्लाइन्डमा पनि म उहाँकै गीत गाउने कोसिस गरेँ तर सोचे जस्तो चाहिँ मैले गाउन सकिनँ त्यसमा म एकदमै क्षमा सरी भन्छु दर्शकहरू माझमा पनि अब इभन एडिन दाईलाई पनि अनि म चाहिँ उहाँको एकदम ठुलो फ्यान हुँदाहुँदै पनि तर अब त्यो अलिक निभाउन नसकेको हो कि जस्तो मलाई फिल हुन्छ सो ओके ठिक छ अब तपाईँ आइदिनु भयो मेरो अनलाइन टिभीमा साह्रै खुसी लाग्यो ध्रुवजी तपाईँको आगामी साङ्गीतिक भविष्य उज्जवल रहोस् हामी यही शुभकामना दिन चाहन्छौँ र थ्याङ्क यू जति पनि चर्चा परिचर्चा कमाउनु भयो द भविष्य अफ नेपालको मञ्चमा पुगेर त्योभन्दा अझै धेरै चर्चा परिचर्चा भोइसबाट बाहिरिएर राम्रो राम्रो गीत सङ्गीत दर्शक श्रोतालाई पस्केर पाउन सक्नुहोस् भन्ने हाम्रो शुभकामना छ आजको यो तपाईँको महत्त्वपूर्ण समयको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क्यु यहाँसम्म बोलाइदिनु भयो अनि सम्पूर्ण दर्शक मानवहरूलाई पनि थ्याङ्क यू सो मच फर लभिङ मी होइन किप सपोर्टिङ मी अनि मेरो अब नयाँ गीत पनि आउँदैछ हुनसक्छ भने एक टुक्रा म सुनाउँछु पनि स्योर प्लिज प्लिज अनि यो गीतको म चाहन्छु आदरणीय दाजु विश्व लिम्बुले चाहिँ नि अब लिङ्कहरू सेयर गरेर चाहिँ पक्कै पनि कमेन्ट बक्समा यो गीत अलि अगाडि नै रेकर्ड भएको गीत हो तर अब अहिले फेरि यहाँहरूको माझमा पुनः भनौँ न
अब पब्लिस गर्न जाँदैछु होइन यो चाहिँ देशभक्तिको भावनाले ओतप्रोत गीत छ होइन स्योर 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 अलिकति सुनाउँछु स्योर हिँड्छु है आफ्नै बाटोमा म त हजुर नेपाली हिँड्छु है आफ्नै बाटोमा कसैको भर पर्दिन पसिना चुहाउँछु यही माटोमा कसैको भर पर्दिन पसिना चुहाउँछु यही माटोमा म त हजुर नेपाली दामी लाग्यो गीत एकदमै दामी लाग्यो सो थ्याङ्क यू सो मच ध्रुवजी यो गीतको पनि सफलताको शुभकामना गीतलाई मैले कमेन्ट बक्समा पिन गरिदिएको छु हेर्नुहोला ध्रुव भाइलाई पनि सपोर्ट गर्नुहोला माया दिनुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच दाइ